नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज म कम्प्युटरमा बोलेर कसरी टाइप गर्ने र त्यसरी टाइप गरिएका अक्षरहरूलाई विभिन्न भाषामा कसरी रूपान्तरण गर्ने भन्ने सन्दर्भमा सानो भिडियो लिएर एडुसुनिल च्यानलबाट उपस्थित भएको छु। आशा छ यहाँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहुनेछ। सबैभन्दा पहिले हामी क्रोममा जान्छौँ। त्यसपछि docs.google.com भनेर टाइप गरे पनि हुन्छ। म गुगलबाट जान्छु अनि यसमा 9वटा डट छ। यसमा क्लिक गर्यो भने गुगल एपहरू खुल्छ। यहाँ थुप्रै गुगल एपहरू छ। त्यो मध्ये हामी ड्राइभमा जान्छौँ। ड्राइभमा गइसकेपछि माई ड्राइभमा जान्छौँ अनि मोर अप्सनमा गएर गुगल डक्समा क्लिक गर्न हामीले सक्छौँ। यसरी गुगल डक्स खुलेको छ। अब हामीले डाइरेक्ट किबोर्डबाट सर्टकट की प्रयोग गर्नुपर्ने भयो भने सँगसँगै के गर्छौँ भने कन्ट्रोल शिफ्ट एस दबायो भने यसरी के हुन्छ भनेपछि यो टाइपिङ सुरु हुन्छ। अब मैले यसलाई डिलिट गरेर अर्को तरिकाबाट पनि हामी जान सक्छौँ। टुल्समा गएर भोइस टाइपिङमा जान सक्छौँ। र यसको लागि एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने यो प्रिति फन्टहरुमा प्रिति जस्तो फन्टहरुमा अरु फन्टहरुमा हुँदैन। यसको लागि रोमनाइज फन्ट युनिकोड हुनुपर्छ। नेपाली युनिकोड रोमनाइज्ड। मैले यहाँ गुगल इनपुट टुल प्रयोग गरेको छु। त्यसमा मात्र यसले सपोर्ट गर्छ। अब क्लिक टु स्पिकमा गएर हामीले क्लिक गर्यो भने अब यसले के गर्छ भनेपछि मैले बोलेको कुरालाई टाइप गर्न थाल्छ। अब मैले नेपालीमा टाइप गरेर कुनै टेक्स्टलाई इंग्लिशमा कन्भर्ट गर्दै छु। सो मैले पहिला नेपाली भाषा छनौट गर्नुपर्ने हुन्छ। यहाँ यसमा गएर हामीले यसरी भाषा छनौट गर्न सक्छौं। नेपाली भनेर नेपाली मराठी हिन्दी भनेपछि मलाई नेपाली चाहियो। अब नेपालीमा यो सिलेक्ट भइसकेको छ र सिलेक्ट भइसकेपछि मैले अब क्लिक टु स्पिकमा क्लिक गरे भने टाइपिङ सुरु हुन्छ। यति बेला कोरोना महामारीले विश्व आक्रान्त छ। सामाजिक, सांस्कृतिक, आर्थिक, पर्यटकीय क्षेत्रको साथै शैक्षिक संस्था पनि अत्यन्त प्रभावित भएको छ। यसै सन्दर्भमा प्रविधि मैत्री शिक्षक समाज नेपालले दिनहुँ जसो हजारौंको संख्यामा शिक्षकहरूलाई तालिम सञ्चालन गरेको कुरा प्रशंसनीय छ। त्यसैगरी कतिपय शैक्षिक संस्थाहरूले यसको अभ्यास गरिरहेका छन्। शिक्षकहरू सुतेका छैनन् भन्ने कुराको यो गतिलो प्रमाण हो। अनलाइन कक्षा सबै थोक होइन, तर वैकल्पिक कक्षा सञ्चालनको एक प्रभावकारी माध्यम हो। तसर्थ राज्यको तर्फबाट यसलाई व्यवस्थित गरी सबै ठाउँमा इन्टरनेटको पहुँच पुर्याई सहजीकरण गर्नुपर्छ। त्यसो गरेमा मात्र अनलाइन कक्षाको सार्थकता हुनेछ। अब यसरी टाइप गरियो र यसमा के हुन्छ भने म्याक्सिमम भनौं 90-95% शुद्ध हुन्छ, अरु सच्याउनु पर्ने हुन्छ। जस्तै कोरोना भन्यो, कोरोना लेख्नु पर्ने हुन्छ। मैले यहाँ नेपालीमा लेख्नु पर्यो कोरोना महामारीले विश्व आक्रान्त छ। सामाजिक, सांस्कृतिक, आर्थिक, पर्यटकीय क्षेत्रको साथै शैक्षिक संस्था पनि अत्यन्त प्रभावित भएको छ। यसै सन्दर्भमा ब्याकस्पेस दिन पर्यो। प्रविधि मैत्री शिक्षक समाज नेपालले दिनहुँ जसो हजारौंको संख्यामा शिक्षकहरूलाई तालिम सञ्चालन गरेको कुरा प्रशंसनीय छ। यसैगरी कतिपय अब यहाँ बोल्दाखेरि अलि स्पष्टसँग बोलिएन भने यसले अशुद्ध बुझ्छ। त्यही अनुसार टाइप हुन्छ। बोलाइमा पनि भर पर्छ। कतिपय शैक्षिक संस्थाहरूले शैक्षिक लेख्नुपर्ने हुन्छ। शैक्षिक संस्थाले यसको अभ्यास गरिरहेका छन्। शिक्षकहरू सुतेका छैनन् भन्ने कुराको यो गतिलो प्रमाण हो छुट्यो यहाँनिर हो। अनलाइन कक्षा सबै थोक होइन, तर वैकल्पिक कक्षा सञ्चालनको डबल भएछ। कक्षा सञ्चालनको यसलाई मैले हटाउन सक्छु। कक्षा सञ्चालनको एक प्रभावकारी माध्यम हो
हो छुट्यो यहाँनिर हो तसर्थ राज्यको तर्फबाट यसलाई व्यवस्थित गरी सबै ठाउँमा इन्टरनेटको पहुँच पुरै भएछ। यसले पुरै भनेर बुझ्यो, पुरै सहजीकरण गर्नुपर्छ, एकै ठाउँ गर्नुपर्छ। यसो गरेमा मात्र अनलाइन कक्षाको सार्थकता हुनेछ। अनलाइन कक्षाको सार्थकता हुनेछ। अब यसमा हामीले कोमा फुल स्टपहरू दिन सक्छौं। कोरोना महामारीले विश्व आक्रान्त छ, सामाजिक कमा सांस्कृतिक कमा आर्थिक कमा पर्यटकीय क्षेत्रको साथै संस्था पनि अत्यन्त प्रभावित भएको छ। यसमा यहाँनिर पूर्णविराम दिन सक्छौं। यसै सन्दर्भमा परिवर्तित शिक्षण दिनौं जस्तो हजारौं संख्यामा तालिम सञ्चालन गरेको प्रशंसनीय छ। यसैगरी कतिपय सही संस्थाहरूले यसको अभ्यास गरिरहेका छन्। शिक्षकहरू छनमा पूर्णविराम दिन पर्यो। शिक्षकहरू सुतेका छैनन् भन्ने कुराको यो गतिलो प्रमाण हो। अनलाइन कक्षा सबै थोक होइन, तर वैकल्पिक सञ्चालनको प्रभावकारी माध्यम हो। तसर्थ राज्यको तर्फबाट यसलाई व्यवस्थित गरी सबै ठाउँमा इन्टरनेटको पहुँच पुर्याइ सहजीकरण गर्नुपर्छ। त्यसो गरेमा अनलाइन कक्षाको सार्थकता हुनेछ। यसरी शुद्धसँग टाइप गरियो, सजिलैसँग। र यसलाई हामीले अब यो अटोमेटिकल्ली के हुन्छ भने ड्राइभमा सेभ हुन्छ र त्यहाँबाट हामीले डाउनलोड गरेर डेस्कटपमा राख्न सक्छौं र यसमा लिङ्क क्रिएसन गरेर साथीहरूलाई पठाउन पनि सकिन्छ। अब मेरो उद्देश्य भनेको हामीले गर्न खोजेको यसलाई के गर्न खोज्दैछौँ भने इङ्ग्लिसमा कन्भर्ट गर्न खोज्दैछौँ। हामीले हिन्दीमा पनि कन्भर्ट गर्न सक्छौँ, धेरै भाषामा कन्भर्ट गर्न सकिन्छ। अब कन्ट्रोल ए भनेर मैले सिलेक्ट गरेँ यसलाई, अनि टुल्समा गएर ट्रान्सलेट डकुमेन्ट भनेको छ। अब यसमा मैले यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्छु, इङ्ग्लिस अनि ट्रान्सलेट एकैछिनमा उसले कन्भर्ट गर्छ। ल The world is currently plagued by corona epidemic. The social, cultural, economical, tourism sectors as well as educational institutions have been severely affected. In this regard, it is commendable that the technology-friendly Teachers Society Nepal has conducted training for thousands of teachers on a daily basis. Similarly, some educational institutions are practicing it. This is clear evidence that teachers are not asleep. Online classes are not everything, but an effective means of conducting alternative classes. Therefore, the state should organize it and facilitate access to internet everywhere. Only then will online classes be meaningful. र यसरी हामीले विभिन्न ल्याङ्ग्वेजमा चेन्ज गर्न सक्छौं। इङ्ग्लिसमा भएको कुनै डकुमेन्ट हामीलाई बुझ्न गाह्रो भयो भने पनि यसमा लिएर कन्भर्ट गरेर नेपालीमा राखेर सजिलोसँग बुझ्न सकिन्छ। यसको धेरै फाइदा छ। अब यो हाम्रो यो कहाँ सेभ भएको छ भनेपछि हाम्रो ड्राइभमा गएर अलरेडी यो सेभ भएको हुन्छ। जस्तो म अब यसमा रिसेन्टमा हेर्छु, यसरी सेभ भएर आएको छ। यसरी टाइप गर्न अप्ठ्यारो भयो भने सजिलैसँग बोलेर टाइप गरी ट्रान्सलेट गर्न सकिन्छ। विभिन्न भाषामा हामीले ट्रान्सलेट गर्न सक्ने रहेछौँ। गुगल डक्सबाट विभिन्न भाषामा हामीले यसलाई ट्रान्सलेट गर्न सक्ने रहेछौँ। त्यसै गरी यसमा लिङ्क गरेर हामीले यसलाई के गर्न सक्छौँ भनेपछि विभिन्न साथीहरूलाई पनि हामीले पठाउन सक्छौँ, सेन्ड गर्न सक्छौँ। त्यस्तै विद्यार्थीलाई पठाउन सकिन्छ र यसको माध्यमबाट अनलाइन क्लासलाई पनि हामीले प्रभावकारी रूपमा सञ्चालन गर्न सक्छौँ र त्यसको लागि सहयोग पुग्छ। कृपया मन पर्यो भने यो च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस्तै नयाँ भिडियोको लागि एडुसनिल च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।